नमस्कार, नेपाल खोज अनलाइन टिभीमा स्वागत छ। म निकिता गौतम। आजको यो कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष श्री विष्णु प्रसाद गैरीज्यू। स्वागत छ सर। धन्यवाद सर। जस्तै अब यो कोरोनाले गर्दा सबै क्षेत्रमा चाहिँ एक किसिमको नराम्रो प्रभाव परिरहेको छ। लगभग अब 9-10 महिना भइसक्यो। तुरुन्तैको कुरा गर्नु पर्दाखेरि अब वैदेशिक रोजगार क्षेत्रमा चाहिँ अहिले तुरुन्तैको कुरा गर्नु पर्दा कस्तो खालको असरहरू चाहिँ देखिरहनु भएको छ? यो धन्यवाद क्वेसनको लागि। वास्तवमा वैदेशिक रोजगारको क्षेत्र त अति प्रभावित क्षेत्र हो। तपाईलाई भन्दाखेरि हजुरले हरेक मिडियाबाट पनि हेर्नु भएको छ, आफ्नै मिडियाले अब खोज गरे होला यसको विषयमा। तर वास्तवमा यो जर्जर अवस्थामा छ, थला परेको छ। 9 महिना एटलिस्ट 9 महिना हुन लाग्यो। अब सरकारले गएको माघ 28 गते क्षेत्रमा 28 घण्टे बन्द गरेको अवस्था हो, पूर्व स्वीकृति, र गएको भदौ 14 गते ओपन गरेको छ। तैपनि हजुरको चाहिँ अझै सुचारू भएको अवस्था छैन। यसको विषयमा पछि पनि भन्नुला मैले। तर वास्तवमा के हो भन्दाखेरि हाम्रो वैदेशिक रोजगार जति संस्थाहरू छन्, हाम्रो छाता सङ्घ अन्तर्गत 853 जना हामी व्यवसायहरू छौँ। यी व्यवसाय अन्तर्गत सबैका भवन नहोलान् पर्सनल, तर सबैका स्टाफ छन्, सबैका अफिस छन्। अफिसको भाडा तिर्नुपर्ने अवस्था हुन्छ, स्टाफको सेलेरी पे गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा त हामीले अब होलमा पनि राखेका छौँ, आधा तलब दिएर पनि राखेका छौँ। कतिलाई चाहिँ ल पर्खिनुस् आउनुहोला भनेर नमस्कार गर्नुपर्ने पनि अवस्था परिस्थिति यस्तो छ। इन्टरनल कुरा गर्दा र यसभित्रको चलायमान भन्नुहुन्छ भने होटल व्यवसाय भयो, यातायात भयो, पर्यटन क्षेत्रको भयो, ट्रेडिङ सेन्टर भयो, हस्पिटल के अरे स्वास्थ्य क्षेत्र भयो, यो सबै मुभमेन्ट हुने हो। यो वैदेशिक रोजगार जहाँ सञ्चालन हुन्छ त्यहाँ हरेक चिज मुभमेन्ट हुन्छ। अहिले एटलिस्ट भनौँ भने सबै मुभमेन्ट नभएको अवस्था छ। हो, यातायात खुले होला, तर मानिसको मुभमेन्ट नभएपछि बाहिर वैदेशिक रोजगारको निमित्त जाने दाजुभाइ दिदीबहिनीहरू जब काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्नुहुन्छ, त्यो प्रवेश गर्ने बेलामा आउने बेलामा त यहाँ भिड हुने हो नि। तर कारण छ, स्वास्थ्यको प्रोटोकल पनि हेर्नुपर्ने हुन्छ, सबै चिज छ। यो ओन्ली फर हाम्रो पर्टिकुलरली कुनै 3-4 वटा कन्ट्रीमा भएको कुरा पनि होइन। विश्वमा महामारी कोभिड-19ले गर्दाखेरि हामीलाई पनि अछुतो त्यो चाहिँ नगर्न नसकेको र छुट्याउन नसकेको भन्ने होइन। तर वास्तवमा के हो भन्नुहुन्छ भने यसलाई अब चलायमान गर्नको निमित्त सरकारसँग हामीले पटक माग पनि राखेका छौँ। अब केही दिनमा हुन पनि सक्ला। र वास्तवमा हजुरले भने जस्तै अहिले हामी जर्जर अवस्थामा छौँ, स्थिति नाजुक छ। अहिले भर्खरै अफिस खोल्न गयौँ हामी भनेदेखि त घरबेटीले पैसा पे नगरेको नि हामीलाई अब अफिस खोल्ने नसक्ने अवस्था छ। अफिस खोल्यौँ, स्टाफलाई पे गर्नुपर्ने छ। यो परिस्थिति छ र यसमा चाहिँ केही कुराहरू पछि आउलान् भन्नुला तपाईँलाई मैले। तर वास्तवमा के हो भन्दाखेरि सरकारसँग हामीले राखेको धरोटीमध्ये केही रकम हामीलाई आवश्यकता अनुसारको एउटा मापदण्ड बनाएर हामीलाई त्यो चाहिँ सापटी स्वरूप दिनु पर्यो भनेर मैले माग राखेको छु। त्यो सायद कार्यान्वयन हुँदैछ, हेरौँ। अब मैले भोलि र पर्सिमा अर्थमन्त्रीज्यूले टाइम दिनुभएको छ। अर्थ मन्त्रालय र श्रम मन्त्रालयको समन्वय गराएर केही व्यवसायलाई राहत दियौँ भने हामी चलायमान हुन्छौँ। हामी चलायमानमा हो भने त्यो पैसा मार्केटमा हो भने बजार चलायमान हुन्छ, समाज चलायमान हुन्छ। त्यसमा अहिले म लागिरहेको छु। जस्तै यो धरोटीको रकम भन्नुभयो होइन, के कस्ता छन् अब यहाँ राहतको व्यवस्थाहरू चाहिँ के कस्तो छ? तपाईँहरूको एक्सपेक्टेसन के कस्तो छ सरकारबाट? होइन, सरकारसँग त हामीले राखेका पटक राखेका मागहरूलाई सरकारले सम्बोधन नगरेकै हो, स्पष्ट भन्दाखेरि। तर वास्तवमा पटक हामी गयौँ। अब यही तपाईँलाई अहिले यो के भन्छ, यो भदौ 14 गते तपाईँको मन्त्री परिषदको निर्णयले वैदेशिक रोजगार श्रम स्वीकृति खुल्ला गरेको अवस्था हजुरकै मिडियाबाट पनि आएकै कुरा, सबै मिडियाबाट आएकै कुरा, थाहा भएकै कुरा। त्यो तत्पश्चात तपाईँको चाहिँ विभिन्न हाम्रो जिजिसी कन्ट्रीहरू भए, मलेसिया भए, युरोप भए,
जापान र चाहिँ बेलायतले अलि गरेको अवस्था छ, युरोपको जापानले गरेको छ। अरू कन्ट्रीमा चाहिँ जति पनि मागपत्र छन् त्यो मागपत्रहरू प्रमाणीकरण भएका छैनन्। त्यसको निमित्त नै हामी पटक पटक हामी चाहिँ मन्त्रीज्यूका, सचिवज्यूका, परराष्ट्र मन्त्रीज्यूका, परराष्ट्र सचिवज्यूका दिएका छौँ। अस्ति भर्खर मैले गएको बिहिबार मन्त्रीज्यूलाई पनि भेटेँ। उहाँले सबै बुझेर अब एम्बेसडरहरूसँग बुझेर केही कुरा गर्छु। अब मन्त्री परिषदको निर्णयलाई लागू गर्नुपर्छ, डिनाइ गर्नु हुँदैन भनेर मन्त्रीज्यूले मलाई भन्नुभएको छ। अब त्यो कारणले गर्दाखेरि वेट एन्ड सी। अब भनौँ न, अब अस्ति शुक्रबार हो, सायद शनिबार, आज आइतबार होइन, सोमबारतिर मङ्गलबार अहिले यो भित्र अब केही चाहिँ गुड न्युज आउला, खुलाउनु पर्ने परिस्थिति हुनैपर्छ। किनभने रोजगारदाताले एभ्रिडे मागपत्र लिएर गएर हाम्रो चाहिँ तत्त देशका उसमा चाहिँ नेपाली एमएससीहरूमा गएको अवस्था छ। र मलेसियाको हकमा अब चाहिँ उनीहरू आन्तरिक तयारी गरेको अवस्था छ भने तपाईँ चाहिँ कतारले पनि अब तुरुन्तै मागपत्रहरू जारी गर्दैछ मैले बुझेअनुसार। दुबईमा त अलरेडी मागपत्र सब्मिटै गर्न गएको अवस्था हो। त्यहाँबाट अब सब्मिट गर्न जाँदाखेरि केही दिन लाग्छ। साउदीमा जनवरीबाट हुन्छ भन्ने अर्थातले अब रोजगारदाताहरू ब्याक भएको अवस्था छ। यो अवस्थामा मागपत्र जहाँ छ, स्वास्थ्यको प्रोटोकल हेरेर उहाँहरूलाई चाहिँ कमसेकम रोजगारदातालाई ल यस्तो हुँदैछ, यो गर्दैछौँ, ल लिएर आउनुहोस्, अब स्वास्थ्यको प्रोटोकल ध्यानमा राखेर ल्याएर आउनुहोस् यहाँ पनि भन्ने कुराहरू सम्झाइ बुझाइ गरेर त्यो डकुमेन्ट्सहरू प्रमाणीकरण गरिदिएदेखि अलिकति व्यवसायलाई राहत हुन्छ। किनभने व्यवसायले त अब डिमान्ड छ, काम गर्न पाइरहेछन्, मान्छे जान इच्छुक छन्, यो अवसरलाई छोड्नुहुन्छ त? यो डिमान्ड तपाईँको चाहिँ बाहिर डिमान्ड अरू कन्ट्रीमा डाइभर्ट भयो भने त त्यसको असर के हुन्छ ल भन्नुहोस् त? अझ बेरोजगार थपिँदैन यहाँ। हरेक चिजहरू अब तपाईँलाई मैले भन्छु, इन्डियाबाट गएका छन्, पाकिस्तानबाट गएका छन्, श्रीलङ्काबाट गएका, फिलिपिन्सबाट गएका छन्, तिम्रो देशबाट किन आउँदैन भनेर हामीलाई उल्टै क्वेसन गर्छ। न्युजमा हेर्दाखेरि तिमीहरूको देश त कन्ट्री के गभर्मेन्टले त ओपन गरेको छ, तर रोजगारदाताले हामीलाई सम्पर्क गर्दाखेरि त्यो भन्छ। त्यही भएर यो कुरा चाहिँ मन्त्रीज्यूलाई मैले, दुवै मन्त्रीज्यूलाई, श्रम मन्त्रीज्यूलाई, परराष्ट्र मन्त्रीज्यूलाई मैले, दुवैजनालाई मैले चाहिँ यो कुरा गरेको छु। प्लिज अविलम्ब यो कार्य गर्नुपर्छ, प्रमाणीकरण कार्य सुचारू गर्नुपर्छ भनेर मैले भनेको छु। सायद अब आजभोलिमा केही राम्रो रिजल्ट आउला मलाई लाग्छ। जहाँसम्म अब नभए फेरि घचघचाउने। अब तपाईँलाई स्पष्ट भन्दाखेरि भोलि गएर डिमान्ड चाहिँ डाइभर्ट अरू कन्ट्रीमा रिटर्न ब्याक ल्याउन बडा गाह्रो हुन्छ। त्यो चाहिँ राज्यले बुझ्नुपर्छ कि तपाईँले भन्नुभयो नि राज्यबाट के सहयोग छ, अपेक्षा के राख्नु भएको छ। अपेक्षा त अहिलेको परिस्थितिमा सरकारले हाम्रो प्रति हेर्ने दृष्टिकोण, व्यवसायलाई यत्रो चाहिँ हजुरको खरबमा 8 खरबदेखि 12 खरबसम्म 15 खरबसम्म रेमिट्यान्स भित्राउने हामी व्यवसाय हो। यो व्यवसायलाई के परेको छ, के गर्न सकिन्छ, उनीहरूको माग के हो, उनीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ सरकारलाई स्वयंलाई थाहा छ, मन्त्रीज्यूलाई स्वयंलाई थाहा छ, विभागलाई स्वयंलाई थाहा छ। तर मैले लिखित रूपमा पनि दिएको छु। यसमा चाहिँ अब चाहिँ सरकारबाटको आशा आज होला भोलि होला भनिरहेको छु। एभ्रिडे दिन बितिरहेछ, हाम्रो व्यवसाय निराश हुँदै गइरहेछ। अप्ठ्यारो छ। अब हेरौँ, केही दिनमा होला, नभए चाहिँ अर्को निर्णय गर्न पनि बाध्य हुन्छ। जस्तै तपाईँले भन्नुभयो जस्तै यो क्षेत्रले चाहिँ हाम्रो आर्थिक उसमा चाहिँ एकदमै धेरै योगदान गरेछ आर्थिक क्षेत्रमा चाहिँ। तर पनि सरकारले भनौँ न यसलाई पोजिटिभली हेरिरहेको हुँदैन। हरेकचोटि हरेक सरकारले चाहिँ पोजिटिभली हेरिरहेको हुँदैन। यसमा के तपाईँहरूकै केही कमजोरीहरू छ कि के हो सर? के हो यो समय, यो कोअर्डिनेसन तपाईँहरूको राम्रो नभएको? यस्तो छ, हजुरले राम्रो कुरा उठान गर्नुभयो। वास्तवमा के हो भन्दाखेरि अब कमजोरी भन्ने हाम्रो कमजोरी, केही कमजोरी हुन पनि सक्छ होला। निजी क्षेत्र हो, पर्याप्त हुँदैन, सरकारसँग कानुन छ, ऐन छ, नियावली छ, आफ्नो ठाउँमा छ। तर यसमा गर्दाखेरि के हो भन्दाखेरि यो क्षेत्रसँग सरकारले त सहकार्य गर्ने, त हरेक स्टेपमा सहकार्य गर्नुपर्छ। मेरो भनाइ त्यो हो। जब म निर्वाचित भएर आएँ, हरेक कुराहरूको सहकार्य गरेर जाउँ, निर्णय गर्दाखेरि चाहिँ राखौँ। हामी भनेको निजी क्षेत्र हो, स्टेक होल्डर हो। हाम्रो क्षेत्रको कुरा जहाँ लागू हुन्छ त्यो लागू गर्ने कुरामा त कमसेकम हामीलाई राख्नुहोस् न त। सबै कुरा हाम्रो हितको लागि मात्रै गर्दैनौँ, हामीले त कामदारको हितको लागि पनि गर्छौँ, हामीले व्यवसायको हितको लागि गर्छौँ। अनि पो सुध्रिने हुन्छ। एकैचोटि हजुरको निर्णय आउँछ अनि त्यसपछि हामी चाहिँ
आश्चर्यजनक हुन्छौँ कि यो परिस्थिति के हो त? अरू कन्ट्रीमा त यस्तो हुँदैन। कमसेकम यो गर्दा के हुन्छ त? यो क्षेत्रलाई राम्रो हुन्छ कि अथवा राम्रो हुँदैन कि, फाइदा हुन्छ कि बेफाइदा हुन्छ कि, यो कुरा त सरकारले कमसेकम राउन्ड टेबलमा हाम्रो क्षेत्रमा त विज्ञ छन्, रेमिट्यान्समा विज्ञ होलान् कोही, हाम्रो व्यवसायमा विज्ञ होलान् कोही, होइन ट्राभलिङमा विज्ञ होलान् कोही। कहाँ कहाँ छ त यसका अप्ठ्याराहरू? के गर्न सकिन्छ? कमसेकम एटलिस्ट तपाईँको काम गर्दा अब सहजीकरण गर्दाखेरि अब दुवै पक्ष अथवा जो अब क्षेत्रमा यो चाहिँ छ, अब भनौँ न समाहित छन्, कमसेकम उहाँहरूलाई बोलाएर तपाईँको क्षेत्रले यो गर्दैछ, ओरिएन्टेसनमा यो भइरहेछ, मेडिकलमा यो भइरहेछ, व्यवसायमा यो भइरहेछ भनेपछि त कमसेकम एउटा निकास त निकाल्न सकिन्छ नि। त्यो हो नि। जस्तै अब मैले अलिकति यसमा चाहिँ स्पेसिफिक क्वेसनमा आएँ। जस्तै यो मलेसिया जाने कामदारहरूमा लागू हुने यो मेडिकल फीमा चाहिँ यो बायोमेट्रिक जस्ता सिस्टमले गर्दा चाहिँ फी बढाइएको छ रिसेन्टली। यो अब टाइम पनि भइसक्यो होइन, तर यसले एक खालको चुनौतीहरू ल्याएको छ। स्पेसली अब भनौँ न आर्थिक भार चाहिँ यसले कामदारहरूमा चाहिँ यसले गर्दा आर्थिक भार बढेको छ र इभन मेडिकल सेक्टरमा चाहिँ यसले सिन्डिकेट क्रिएट गरेको छ। के पहल गर्दै हुनुहुन्छ तपाईँहरूको? अब यो कस्तो छ भने यो बायोमेट्रिक अन्तर्गतका जति पनि ल्याप्सेसहरू छन्, एटलिस्ट अब फिङ्गर प्रिन्ट भयो, अरू के त्यसका नाममा 3-4वटा चाहिँ तपाईँको चाहिँ छन्। त्यो चाहिँ अब यहाँ मात्रै नभएर मलेसिया सरकारले लागू गरेको, मलेसिया गभर्मेन्टले चाहिँ अथोराइज भएर उहाँहरूले काम गरेको अवस्था रह्यो। तर मैले भन्छु गएको सालमा यो बारेमा निकै कुराहरू उठान भयो। तपाईँको चाहिँ 17 महिना अब मलेसिया बन्द भयो। कारण के भयो भन्नुहुन्छ भने यही मेडिकलको कारणले हो। यो मेडिकलले यसमा चाहिँ फ्री मेडिकल हुनुपर्छ भनेर गोकर्ण विश्वज्यूले 17 महिना बन्द गर्नु हो। ओपन हुने बेलामा झन् बढेर आयो। कहाँ छ दायित्व? यो त व्यवसायले गरे त होइन। जाने कामदारले त ल म यो चेकअप गर्छु, टाउको छुट्टै गर्छु, यो गर्छु त भने पनि होइन। मेडिकलको त एउटा मापदण्ड हुन्छ। अरू कन्ट्रीहरू कसरी भगवान् यो चाहिँ गर्दै नगरौँ, एउटा मेडिकल सेन्टर बनाएर यसले गरौँ भन्दा पनि हाम्रो सुनवाई भएन। यो के हो भन्दाखेरि उताको मापदण्ड बनाएर यहाँ लागू गरिएको अवस्था हो कि त्यसले गर्दाखेरि हजुरको चाहिँ आर्थिक भार त बढाएको छ नि त, जानेलाई बढाएको छ नि त आर्थिक भार। अब यो चाहिँ आर्थिक भार कम हुनुपर्छ भन्ने मेरो भनाइ हो। अब केही शुद्धिकरण गर्नुपर्छ भन्ने मेरो माग हो कि अब मेडिकलको पैसा उतै रोजगारदाताले दिन्छ भनेर न 17 महिना बन्द गरिया हो। आखिरी जाने कामदारले स्वयंले आफूले सेल्फ पे गर्नुपर्छ भने यसको अर्थ के रह्यो? अझै त्यसमाथि प्लस भएर आउँछ। यो त राज्यले बुझ्नुपर्ने कुरा हो कि हामी प्राइभेट सेक्टरले भने राज्यले बुझ्नुपर्ने कुरा हो। आम जनतालाई आर्थिक भार गराउने कसरी भयो भन्ने त उल्टै क्वेसन गर्नुपर्ने हो सरकारले। र त्यसमा हामीले जोडबल गर्थ्यौँ नि त। साउदी पनि त त्यही मेडिकल होला, साउदीमा गइरहेछन् मेडिकल गरेर, दुबईमा गइरहेछन् मेडिकल। अब क्युबिसी अन्तर्गत अब रोजगारदाताले दिइरहेछ, पे गरिरहेछ भनेदेखि मलेसियामा त्यो पहल गरौँ, ठिकै छ नि त। अब जस्तो क्युबिसी टाइपको यो चाहिँ यो एनएल अन्तर्गत सबै चाहिँ परिरहेछन् भने अब यसलाई पनि त केही परिमार्जन गर्न सकिन्छ। अब सायद हजुरको नेक्स्ट इयरमा यो हाम्रो यो रिन्युअल पनि हुन्छ भन्ने मैले सुनेको छु, तर म डिटेलमा गएको छैन। अब यसलाई परिमार्जन गर्नुपर्छ। नेपाल सरकारले त्यहाँको सरकारलाई गरेर त्यहाँको निजी क्षेत्रले लागू यदि यो सिस्टम डेभलप गरेको भने यो सिस्टम डेभलपमा गर्दा ठिक छ, जानुपर्छ। स्वास्थ्य परीक्षण राम्रो तरिकाले जानुपर्छ, वहाँ गएर नफर्कियोस्, ह्यारेसमेन्ट नहोस्, त्यो पनि राम्रो कुरा हो। तर त्यसको कारणले 3-4वटा स्टेपमा यही गरिरहनु पर्ने, पैसा खर्च गरिरहनु पर्ने, अनि वहाँ गएर केही बिचल्ली पऱ्यो भने त त्यसको अप्ठ्यारो कामदारलाई अप्ठ्यारो हुने पनि त अवस्था हुन्छ नि त। त्यसकारण यता चाहिँ तपाईँको एटलिस्ट आर्थिक भार कम गरौँ होइन। अब यो मेडिकल गर्दाखेरि कमसेकम उनीहरूलाई आर्थिक भार कम होस् र चाहिँ स्वस्थ मेडिकल तरिकाले गर्न पाउनु पर्यो, त्यो हाम्रो भनाइ। तर ठिक छ, बायोमेट्रिक अन्तर्गत सबै ल्याप्सेसहरू जति छन्, फिङ्गर प्रिन्ट होला, अर्को होला
इमिग्रेसन क्लियरेन्स अब सबै यहाँ के छन् है। मैले भन्न खोजेको के भन्दाखेरि अब जुन चाहिँ आज सिस्टमलाई चाहिँ बिगार्नु हुँदैन। सिस्टमलाई अब चाहिँ हजुरको चाहिँ यो चाहिँ सुदृढीकरण गर्न सकिन्छ। ठिक छ, सिस्टम प्रवृत्ति आउनु पर्ला, तर त्यो सिस्टमभित्र स्टेप 3-4वटा राखेर आर्थिक भार गराउनु कुनै आवश्यकता छैन। यसलाई चाहिँ हामी पहल गर्छौँ, तर राज्यले बुझ्नुपर्छ। यो त पटक पटक हामी भनि पनि आइरहेछौँ होइन। आर्थिक भार कम हुनुपर्छ। वर्ष त्यस्तो छ भने नयाँ सरकारले डायलग गरेर रोजगारदाताले पे पनि गर्न सक्छ। ठिक छ, गरोस् न त। त्यो गर्न नसकाउने 17 महिना बन्द गरेर व्यवसाय थलाथला पर्ने, अनि मलेसिया जान पनि बन्द भयो। कति रेमिट्यान्स आउँथ्यो होला, कतिको आर्थिक भार के अरे आर्थिक उन्नति हुन्थ्यो होला नेपाली दाजुभाइ दिदीबहिनी त्यहाँ काम गर्न गएर। त्यो त भएन नि त। त्यो त भएन। आखिर जे गर्न खोजिएको थियो त्यो केही पनि भएन। झन् त्यसमा बढोत्तरी भएर आएपछि त्यसको अर्थहीन भयो कि। त्यसकारण यसलाई शुद्धिकरण गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्ने हाम्रो सङ्घको बनायो। यसमा लाग्छौँ पनि। जस्तै अर्को चाहिँ यो कतार भिजा सेन्टर भनेर यो चाहिँ कामदारलाई सजिलो हुने हिसाबले, उनीहरूलाई प्रोटेक्सन गर्ने हिसाबले भनेर आयो नेपालमा। तर अब अहिले यसले गर्दाखेरि विभिन्न खालको समस्याहरू देखिरहेछ। स्पेसली अब यो सिन्डिकेटको कुराहरू आइरहेछ। एउटा सर्टेन नम्बर अफ मेन पावरले मात्र चाहिँ कतार पठाउन पाउने भन्ने कुरा भइरहेछ। के भइरहेछ, तपाईँहरूको धारणा के छ यसमा? यो न्युजले अहिले मलाई अब बजारमा हिट अब बडा चाहिँ के भन्छ नि हट केक बनिरहेछ। यो अर्थहीन हो। यसमा कुनै तुक छैन। यसमा कुनै तुकै छैन। यो त हामी लागू गर्नै दिँदैनौँ। आज 853 व्यवसायहरू थला परेको बेलामा कसैले ब्याकडोरबाट हामी मात्रै राम्रो भनेर आउँछ भने नेभर, यो स्वीकार्य हुँदैन। र मेरो कार्यकालमा त म सिन्डिकेटको पनि निकाल्न दिँदैन। किन भन्नुहुन्छ भने सिन्डिकेटको अर्थ के हो भन्नु। ठिक छ, हजुरले भन्नुभयो नि क्युबिसी अन्तर्गत ठिक छ, रोजगारदाताले पे गर्छन् जान्छन्, कतारको ठिक छ। डिमान्डलाई सिन्डिकेट गर्न लागियो भने त भोलि गएर मलेसियाको कसैले कन्ट्रोल गर्ला, दुबईको कन्ट्रोल कसैले गर्ला, साउदीको कन्ट्रोल कसैले गर्ला। यस्तो पनि हुन्छ यो बिजनेसमा। बिजनेसमा त स्वतः स्फूर्त तपाईँको चाहिँ के अरे प्रतिस्पर्धाको कुरा हो नि त। मेरो क्षमताले भ्याउने मैले ल्याउने हो, हजुरको क्षमताले ल्याउने हजुरले ल्याउने हो, अर्कोको क्षमताले अर्कोले ल्याउने हो। कसैले 200 जना पठाउला, कसैले 400 जना पठाउला, कसैले 2000 पठाउला। त्यो क्षमताको कुरा हो। मार्केटिङ गर्ने क्षमताको कुरा हो, कन्भिन्स गर्ने क्षमताको कुरा हो। रोजगारदातालाई कन्भिन्स गरेर के अरे इन्डिया नदिनुहोस्, अब फिलिपिन्स नदिनुहोस्, म राम्रो चाहिँ जेन्युन वर्कर हामी दिन्छौँ, नेपालबाट प्रोभाइड गर्छौँ भन्ने मैले कन्भिन्स गरेर मैले ल्याउन सक्ने कुरा हो। तर यसमा कन्ट्रोल गर्ने आज तपाईँको चाहिँ आज लाखौँ हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यहाँ पसिना काटेर कतार बनेको विकसित भएको के हो त? सबभन्दा वर्कर हाम्रो देशको हुन्। आज चाहिँ कतिले चाहिँ त्यहाँ आफ्नो चाहिँ ज्यानको उद्दिइसक्नु भएको छ, मृत्युवरण गरिसक्नु भएको छ। उहाँको परिवार, उहाँको जनतालाई के होला? आज चाहिँ कन्ट्रोलिजम एउटा चाहिँ सेन्ट्रलाइज गर्छु, आज चाहिँ अलिकति त्यो गर्छु के अरे सिन्डिकेट गर्छु भन्न कसैले नसोचे पनि हुन्छ। यो चाहिँ भोलि भयो भने दुईटा देशको चाहिँ सम्बन्धलाई पनि गाह्रो हुन्छ। हामी पठाउँदैनौँ नि त। आज विकसित कतारलाई विकसित गर्ने बेलामा सबै मेन पावर साथीहरूको पठाएर चाहे 200 पठाउनु होला, चाहे 50 जना पठाउनु होला, उहाँले योगदान गर्नुभयो। आज चाहिँ राम्रो हुन्छ कुनै चाहिँ के को नाममा, वर्ल्ड कपको नाममा, यो उसको नाममा, नेभर। यो चाहिँ हुँदैन मेरो मान्यताले हो। सिस्टममा गरौँ न त। त्यसका नब छन्, छनौट गर्ने छ नि त। सरकारले पत्र पठाओस् न, यहाँको सरकारले हामीसँग राउन्ड टेबल गरोस् न। गर्न सक्नु पर्यो नि त, गर्न सक्नु पर्यो। अनि त्यसपछि छनौटका प्रक्रियाहरू हामी गरौँला, हामी बनाउँला। त्यस्ता हुन सक्छन् होला ऐन अनुसारको। तर अदरवाइज यो चाहिँ कसैले ल्याउँछु कसैले गर्छु भन्यो भने गाह्रो छ। त्यसमा हुनु पर्दैन। जस्तै कामदारहरू अब गइरह हुन्छन्, उनीहरूलाई विभिन्न खालको समस्याहरू भइरहेको हुन्छ। युजली हामीले के देखिरहेको हुन्छौँ भने एउटा मेन पावर कम्पनीलाई चाहिँ ब्लेम गरिन्छ, यो कम्पनीले गर्दा यस्तो भयो भन्ने खालको कुरा होइन। तर त्यसमा के देखिरहेको हुन्छ भने हामीले सरकारले अथवा त्यो पर्टिकुलर कन्ट्रीको एम्बेसी चाहिँ त्यति इफेक्टिभ देखिँदैन, एक्टिभ देखिँदैन। यसमा के लाग्छ तपाईँलाई? होइन, एक्टिभ त कस्तो हुन्छ भन्दाखेरि अरू देशको एम्बेसीहरू कति पावरफुल हुन्छ, हामीको किन हुँदैन भन्ने कुराहरू। जति अरूको सङ्ख्याभन्दा हाम्रो बढी सङ्ख्या, हाम्रो दाजुभाइ दिदीबहिनीहरूको हरेक देशमा सङ्ख्या बढी छ,
मलेसियामा छ, दुबईमा छ, कतारमा छ, साउदीमा छ। तर यसमा चाहिँ के भन्दा अलिकति हाम्रो सोच पनि बदल्नुपर्छ कि आफ्नो आफ्नो डिसिजनले चल्ने होइन कि परिस्थिति के छ हेर्नु पर्यो नि। कतार सरकारले दिएको फ्यासिलिटी सेलेरीहरू के छ त्यसको पहिला अध्ययन हुनु पर्यो हैन। अनि त्यसपछि त्यहाँ हामीले पठाएका कामदारहरू जनताहरू को हुन्? राज्यका जनता हुन्। त्यो राज्यले पनि अलिकति पहल गर्नुपर्छ, हाम्रो सहकार्य हुनुपर्छ। यो होइन कि हामीले चाहिँ पठायौँ हामी पन्छिने पनि होइन। त्यसका करार हुन्छन्, त्यसको 2 इयर्स करार हुन्छन्। त्यो करारभित्र कुनै प्रब्लम पर्यो हाम्रो पनि सहभागिता हुन्छ त्यसमा। हामीले चाहिँ के प्रब्लम कसै अब कम्पनीहरू बिग्रियो, कोही भत्कियो, कोही आगलागी भयो, कोही चाहिँ अब सामान प्रोडक्सन भएन, ब्याङ्क्राफ्ट भयो भने तपाईँको चाहिँ त्यसलाई के गर्ने भन्ने कुराहरू अब एमबेसीको ठुलो रोल हुन्छ। त्यहाँसँग सरकारसँग लड्ने हामी त यहाँ हुन्छ नि वास्तवमा हामीले ल्यायौँ, तर केही त त्यहाँसँग त्यो रोजगारदाताले नटेरेको अर्थमा त एमबेसीले त्यहाँको सरकारसँग पहल गर्ने कुराहरू त भएका छन्। नभए अझ हजुरले भने जस्तोले एक्टिभ भएन भन्ने कुराहरू, एक्टिभलाई अलिकति दक्ष चाहिँ हाम्रो चाहिँ ब्युरोक्राटका साथीहरू जानुभयो भने के छ त अरू कन्ट्रीको प्रयास के छ, हाम्रो देशको प्रयास के छ, कसरी अगाडि बढाउन सकिन्छ। हामीलाई त्यहाँ बोलाएर पनि हामीलाई पनि ओरिएन्टेसन गराउन सक्नुहुन्छ, त्यहाँको रोजगारसँग बसाउन सक्नुहुन्छ। त्यो अहिलेसम्म कोही पहलै भएको छैन कि पहलै भएको छैन। अरू युरोप कन्ट्री कहाँ गयो त, जापान कहाँ गयो त, खै खोल्नै सकिरहेको छैन त। एउटा नीति त बनाउनु पर्यो, वैदेशिक रोजगार नीति। सधैँ चाहिँ हजुरको नेपालीले वैदेशिक रोजगारमा गएर निर्भर हुने भन्ने होइन मेरो मान्यता भयो। यो पनि हुनु हुँदैन। देशमा डेभलप त्यो पसिना दाजुभाइ दिदीबहिनीको पसिना यही पैसा पाइन्छ नि, यही खपत हुनुपर्छ पसिना। तर सरकारको नीति त हुनु पर्यो, नीति ल्याउनु पर्यो नि त। हामी पनि रहर छैन कि कसैलाई चाहिँ ल जाऊ अब विदेशमै दुःख गर भन्ने पनि हाम्रो मान्यता होइन। तर यहाँको विकल्प के छ त? रोजगारको खोइ त स्वरोजगारको विकल्प के छ? त्यो बाहेक त विकल्प त वैदेशिक रोजगार। त्यसकारण के हो भन्दाखेरि जहाँ बढी जनसङ्ख्या छ त्यहाँनिर चाहिँ बढी कर्मचारी राखौँ, सरकारको चाहिँ अलि मेन पावर दक्ष राखौँ र सहकारी पनि गरौँ। त्यो भयो भने हित कसको लागि हुन्छ भन्दाखेरि एउटा देशको लागि मतलब राम्रो नाम हुने भयो। अर्को कुरा त्यहाँ प्रत्यक्ष छिटोभन्दा छिटो अन्यायमा परेका रोजगारमा गएका दाजुभाइ दिदीबहिनीलाई छिटो न्याय दिन सकिन्छ। किनभनेदेखि कुनै कम्पनी सबै राम्रो छ भन्ने पनि होइन। कुनै बेला हामीले भिजिट गरेर ल्याउँ राम्रो छ कम्पनी, 6 महिनापछि त्यो कम्पनी खत्तम पनि हुनसक्छ। यहाँ त के त्यो खत्तम भयो भने व्यवसाय खत्तम भयो भन्ने हजुरले अहिले भन्नुभयो। त्यस्तो कारणले गर्दाखेरि व्यवसायले कस्तोमा पठाएको थियो, एउटामा गयो एउटा। कहिलेकाहीँ त्यो एउटा कम्पनी ए भन्ने कम्पनी खत्तम भने बी भन्ने पनि ट्रान्सफर गर्न सकिन्छ। त्यसमा अलिकति केही तलमाथि भयो भने अब त्यसको चाहिँ समाचार बन्छ। त्यो समाचारले गर्दाखेरि व्यवसायले अलिकति के गर्यो, यो गर्यो, त्यो गर्यो भन्ने हुन्छ। यसमा सुधार गर्नुपर्छ। हजुर, जस्तै वैदेशिक रोजगार व्यवसायी सङ्घ जुन एउटा अब छुट्टै भनौँ न छुट्टै एउटा सेक्टर नै रिप्रेजेन्ट गर्छ यसले चाहिँ होइन, यसको धेरै महत्त्व पनि छ अर्थतन्त्रमा। तर यो क्षेत्रका व्यवसायीको संलग्नता चाहिँ जस्तै भनौँ न एउटा उद्योग वाणिज्य महासङ्घ जस्ता संस्थामा चाहिँ त्यति धेरै देखिँदैन जति देखिनुपर्ने। के हो सर यसको कारण? अब यस्तो छ, यसमा अब यो संस्था भनेको भयङ्करै अब यो प्रतिस्पर्धा भनौँ अथवा चाहिँ तपाईँको यो सिधा प्रत्यक्ष एउटा चाहिँ व्यवसायले प्रत्यक्ष हामी चाहिँ दाजुभाइ दिदीबहिनी वैदेशिक रोजगारमा जानेसँग प्रत्यक्ष हो कि यो। किनभने कन्भिन्स गर्ने क्षमता पनि हुनुपर्ने होला र सायद हजुरको चाहिँ यहाँको अब यहाँ इन्टरनलको कुरा र बाहिरी कुरामा अब बढी चाहिँ अब बाहिरी कुरामा अलि बढी कुरा भएकै हुन्छन्। किन भन्दाखेरि वैदेशिक रोजगारमा जाने के कसो कहाँ के लाग्ने आदि इत्यादि त्यसका चाहिँ धेरै धेरै किसिमका न्युजहरू हुन्छन् अथवा काम पनि हुन्छ, व्यवहार पनि हुन्छ हैन। अब हजुरले भने जस्तै उद्योग वाणिज्य सङ्घले गर्न नसक्ने अथवा गर्ने भन्ने कुरा एउटा त मैले अघि पनि भने के अरे हजुरलाई भन्छु। एउटा कुरा के भन्दा हामी उद्योग वाणिज्य सहकार्य गरेर र वैदेशिक रोजगारमा गएका त्यो सिपलाई चाहिँ यहाँ चाहिँ त्यसलाई चाहिँ सिपलाई सदुपयोग गर्न पनि हामी सकिरहेको छैनौँ। त्यसकारण
त्यसकारण के भने हाम्रो दाजुभाइ दिदी मैले पठाएको थिएँ मैले हेल्परमा, उहाँ चाहिँ अब स्काइप के अरे स्काइप होल्डर भएर आउनुभयो, अथवा चाहिँ हजुरको चाहिँ एउटा चाहिँ मेकानिक भएर आउनुभयो, एउटा इलेक्ट्रिसियन भएर आउनुभयो, एउटा वेटर आउनुभयो। विभिन्न सेक्टर भनौँ न, कृषि भनौँ, निर्माण क्षेत्र भनौँ, होटल भनौँ, कुनै सेक्टरमा म्यानुफ्याक्चरिङको भनौँ, प्रोडक्सनको भनौँ, कुनै न कुनै एउटा सिप सिकेर आउनु भने त्यो सिपको यहाँ युटिलाइज गर्न हामी सहकार्य भनौँ न, हामी सहकार्य गर्ने तर्खरमा त हुन्छौँ। अब हुन्छौँ, किनभने तपाईँलाई म यो अब आउने अधिवेशनमा 14औं अधिवेशनमा म पनि प्रत्याशी छु यो वस्तुगतबाट सदस्यको लागि। त्यसकारण मैले के भन्न खोजेको भने महासङ्घ र हामीले गर्नुपर्ने कुराहरू एउटा सहकार्य बनाएर वैदेशिकमा गएका दाजुभाइ दिदीबहिनीलाई त्यो सिपलाई यहाँ युटिलाइज गर्न कसरी सकिन्छ त। यहाँ पनि उद्योगपति व्यवसायी साथीहरूले के भन्नुभएको छ भने अब धेरै भनेको बेला मान्छे पाइँदैनन्, कमसेकम एउटा डेटा ब्याङ्क त बनाऊ, सिपको एउटा बनाऊ, वैदेशिकमा गएर आएको एउटा बनाऊ। त्यो बनायो भने त एउटा चाहिँ स्वरोजगारलाई त उन्नति त हुन्छ। त्यसमा अहिले म लागेको छु। म अब हेरौँ, अब हजुरले भने जस्तो होला सरकारले त्यो। हजुर सर, थ्याङ्क यू सो मच हजुरको अमूल्य समय दिनुभएकोमा। हस्, थ्याङ्क यू भेरी मच। हामीलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। इन्टरभ्यू कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। यस्तै समसामयिक विषयमा हामी कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि स्टे सेफ, टेक केयर, नमस्ते।